안녕하세요 여러분들 नमस्कार सम्पूर्णमा स्वागत छ तपाईहरुलाई लर्न कोरियन ल्याङ्ग्वेज इन नेपाली युट्युब च्यानलमा र यो भिडियोमा चाहिँ म तपाईहरुलाई EPS टपिक टेक्स्ट बुकको च्याप्टर 49 सासिप खुगवाको 안전화를 안 신으면 다칠 수 있어요को वर्ड मिनिङ लिएर उपस्थित भएको छु। ल अब सुरु गरौँ। 예방하다 जोगाउनु 예방하다 जोगाउनु 위험 가능성 खतराको सम्भावना भएको 위험 가능성 खतराको सम्भावना भएको 경고하다 सावधानी गर्नु 경고하다 सावधानी गर्नु 신체 기관 शरीरको भाग 신체 기관 शरीरको भाग 착용하다 लगाउनु अथवा प्रयोग गर्नु 착용하다 लगाउनु अथवा प्रयोग गर्नु खारा सिन्दा जुत्ता फेर्नु अथवा लगाउनु खारा सिन्दा जुत्ता फेर्नु अथवा लगाउनु खारा इप्ता लुगा फेर्नु अथवा लगाउनु खारा इप्ता लुगा फेर्नु अथवा लगाउनु फोहोबोक सुरक्षित कपडा फोहोबोक सुरक्षित कपडा योङजपम्यान वेल्डिङ गर्दा लगाउने मुखुन्डो योङजपम्यान वेल्डिङ गर्दा लगाउने मुखुन्डो खुइथप्के कानको सुरक्षित इयरफोन खुइथप्के कानको सुरक्षित इयरफोन मुक्चाङ्गाप कपडाको सुरक्षित पन्जा मुक्चाङ्गाप कपडाको सुरक्षित पन्जा 안전창화 पानीमा लगाउने सुरक्षित बुट 안전창화 पानीमा लगाउने सुरक्षित बुट खुदङ्गिए पाजिदा खाडलमा पर्नु खुदङ्गिए पाजिदा खाडलमा पर्नु मात्ता हिर्काउनु लाग्नु अथवा मिल्नु मात्ता हिर्काउनु लाग्नु अथवा मिल्नु सेदा अथवा नुच्छुरादा चुहिनु अथवा लिकुनु सेदा अथवा नुच्छुरादा चुहिनु अथवा लिकुनु नारा ओनुन मुल्छे उडेर आउने पदार्थ नारा ओनुन मुल्छे उडेर आउने पदार्थ फाङ्सा सनबुन्चिन विकिरणयुक्त धुलो फाङ्सा सनबुन्चिन विकिरणयुक्त धुलो छुङन्याङमुल भारी सामान अथवा लोड छुङन्याङमुल भारी सामान अथवा लोड नालखारोउन मुल्छे तीखो तथा धारिलो सामान नालखारोउन मुल्छे तीखो तथा धारिलो सामान छन्म्यनह्याङ पुरै अनुहार छोप्ने छन्म्यनह्याङ पुरै अनुहार छोप्ने फान्म्यनह्याङ आधा अनुहार छोप्ने फान्म्यनह्याङ आधा अनुहार छोप्ने छर्यन पृथक विशेष अथवा इन्सुलेटेड छर्यन पृथक विशेष अथवा इन्सुलेटेड सोङ्गी मास्क हावा फिल्टर मास्क सोङ्गी मास्क हावा फिल्टर मास्क एयर लाइन मास्क हावाको लाइनद्वारा श्वास लिने मास्क एयर लाइन मास्क हावाको लाइनद्वारा श्वास लिने मास्क छन्दोङसिक होहुप फोगु इलेक्ट्रिक श्वास प्रश्वास सुरक्षा औजार
छन्दोङसिक होहुप फोगु इलेक्ट्रिक श्वास प्रश्वास सुरक्षा औजार वाहक मुल्जिल योङ फोहबोक रासायनिक पदार्थ छेक्ने कपडा वाहक मुल्जिल योङ फोहबोक रासायनिक पदार्थ छेक्ने कपडा खाजुकचे आन्जनवा छालाको सेफ्टी जुत्ता खाजुकचे आन्जनवा छालाको सेफ्टी जुत्ता खोमुजे आन्जनवा प्लास्टिकको सेफ्टी जुत्ता खोमुजे आन्जनवा प्लास्टिकको सेफ्टी जुत्ता छङजन्गी आन्जनवा करेन्टबाट जोगिने सेफ्टी जुत्ता छङजन्गी आन्जनवा करेन्टबाट जोगिने सेफ्टी जुत्ता फाल्दोङ आन्जनवा हल्का र फुर्तिलो खालको सेफ्टी जुत्ता फाल्दोङ आन्जनवा हल्का र फुर्तिलो खालको सेफ्टी जुत्ता छर्यनवा विशेष जुत्ता अथवा इन्सुलेटेड जुत्ता छर्यनवा विशेष जुत्ता अथवा इन्सुलेटेड जुत्ता छर्यन छाङवा विशेष खालको पानी बुट छर्यन छाङवा विशेष खालको पानी बुट र यो सँगसँगै च्याप्टर 49 सासिप खुगाको आन्जनवारुल आन सिनुमेन थासिल्छु इस्सयोको वर्ड मिनिङ यति नै। म अर्को भिडियोमा च्याप्टर 50 ओसिप ग्वाको येल्सिमी हेजुन थग्बुनिएयोको वर्ड मिनिङ लिएर उपस्थित हुनेछु। तपाईहरु हेर्दै हुनुहुन्छ लर्न कोरियन ल्याङ्ग्वेज इन नेपाली युट्युब च्यानल र यो युट्युब च्यानलभित्र EPS टपिक टेक्स्ट बुकको 60 च्याप्टरको वर्ड मिनिङको एउटा प्लेलिस्ट पाउनुहुनेछ, जुन प्लेलिस्टभित्र गएर अन्य च्याप्टरहरूको वर्ड मिनिङ पनि सुन्दै अध्ययन गर्नुहोला। र कृपया यो भिडियोलाई एक लाइक गरिदिनुहोस् अनि तपाईहरुको साथीहरु जो चाहिँ EPS टपिकको तयारी गर्दै हुनुहुन्छ उहाँहरूलाई सेयर पनि गर्न नबिर्सनुहोला। म अर्को च्याप्टरको वर्ड मिनिङको भिडियोको साथमा फेरि पनि भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। नमस्कार।